नमस्कार साथीहरु, स्कुल टिप्स नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई नेपालगञ्जको नजिकै रहेको सन्तानेश्वर महादेव मन्दिरको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला, सबै कुराहरुको जानकारी दिनेछु। सन्तानेश्वर महादेव मन्दिर चाहिँ आजभन्दा धेरै वर्ष अगाडि देविया बाबाको मन्दिर भनेर प्रचलित थियो। त्यसपछि झन्झावा बाबा भनेर पनि प्रचलितमा आयो त्यो मन्दिर। त्यसपछि त्यसमा एउटा बाबा, नेपाली बाबा आउनुभयो, करिब 1 वर्षको आसपासमा आउनु भएको छ। उहाँ आइसकेपछि चाहिँ त्यो ठाउँको नाम, त्यो मन्दिरको नाम सन्तानेश्वर महादेव मन्दिर राखियो, जुन कि त्यो बाबाले आफै राख्नु भएको। हालाकि कतिले यो पनि भन्नुहुन्छ कि त्यो बाबाको नाम नै सन्तानेश्वर हो भनेर। अब त्यो राखेको नाम चाहिँ त्यो बाबाले नै राख्नु भएको, जुन बाबा 1 वर्षदेखि त्यहाँ कार्यरत हुनुहुन्छ, बसोबास गर्दै आइराख्नु भएको छ। उहाँ बाबाले चाहिँ आफ्नै नामबाट राखेको पनि भनिन्छ। उहाँ बाबा आएदेखिबाट नै त्यो मन्दिरको नाम सन्तानेश्वर महादेव मन्दिर हुन गयो। र सन्तानेश्वर महादेव मन्दिर चाहिँ नरेनापुर र राप्तीसोनारीको बोर्डरमा पर्छ र बाबा बस्ने तल आश्रम चाहिँ नरेनापुरमै पर्छ र माथिको मन्दिर पनि नरेनापुरमै पर्छ। तर नरेनापुर र राप्तीसोनारीको बोर्डरमा परेको हुनाले कतिले नरेनापुर भन्नुहुन्छ, कतिले राप्तीसोनारी पनि भन्नुहुन्छ। यात्राको कुरा गर्दाखेरि तपाईँ नेपालगञ्जको पुष्पलाल चोक बस पार्कदेखि पूर्व 25 किलोमिटर पार गरेर घोला भन्ने ठाउँमा पुग्न पर्ने हुन्छ। अहिले हामी राप्तीको पुल क्रस गरेर आइसकेको छौँ। राप्तीको पुल हो त्यो। त्यसपछि अब यतातिर लाग्दैछौँ नरेनापुरतिर। अन द वे बाटोमा हिँडिरहेको छौँ। रमाइलो छ, साथीहरू छन् साथमा। रमाइलो त अवश्य नै हुन्छ, झन् पुगेपछि झन् रमाइलो हुनेछ। र यो यात्रा चाहिँ पुरै पिच रोड छ। अलिअलि बीचमा कच्ची रोड भए पनि पुरै पिच रोड छ। करिब तपाईले 1 घन्टा आधी घन्टा जतिमा यो बाटो कम्प्लिट गर्नुहुनेछ। यो ठाउँमा जानको लागि चाहिँ तपाईले यो यतापछिको रोड, जुन कि नेपालगञ्जबाट आउने रोड हैन, नेपालगञ्जबाट आयो। नेपालगञ्जबाट आइसकेपछि यहाँनिर तपाईले एउटा यो ठुलो पिपलको चौतारा देख्न सक्नुहुन्छ। साथमा एउटा फिल्ड पनि छ, जुन कि एउटा चिन्हको लागि। यहीँ छेउमा कहीँ बाइक राखेर अथवा कसैलाई भनेर अथवा त्यहाँ अगाडि घरमा राखेर तपाईले यही बाटोबाट जानुपर्ने हुन्छ। यो बाटो चाहिँ राम्रो छ, जानलाई अगाडिबाट पनि जान्छ, तर अगाडिको बाटो चाहिँ एकदम खत्तम छ। कोहला भन्ने ठाउँबाट तपाईँ पश्चिमतिर लाग्न पर्ने हुन्छ, जुन कि पुरै कच्ची बाटो छ। हालाकि अगाडि लगभग भनौँ न कुच्चीको 2-3 किलोमिटर परसम्म पनि तपाईले ट्र्याक्टर बाटो त देख्न सक्नुहुन्छ। तर ट्र्याक्टर बाटो भनिए पनि त्यो बाटोमा चाहिँ हिँड्नलाई धेरै गाह्रो छ, बाइक कुदाउनलाई त अझै गाह्रो छ। र पुरै जङ्गलको यात्रा हो। र समयको कुरा गर्नुहुन्छ भनेदेखि तपाईको कोहला चोकदेखि बाइक राखेर जानुभयो, तपाईले आफ्नो साधनलाई त्यहीँ राखेर पैदल यात्रा गर्दै जानुभयो भनेदेखि समय करिब तपाईको 2 देखि 3 घन्टासम्म लाग्छ। र यात्राको यात्रा गर्न पर्ने हुन्छ। तपाईले पानी परेको बेलामा यदि तपाईँ गइराख्नु भएको छ भनेदेखि यतै ओरनै कोहला चोकमै तपाईले बाइक राखेर जानु होला। अन्यथा तपाईँ अगाडि गएर हिलोमा फस्नु हुनेछ, हिलोमा चिप्लिनु हुनेछ, हिलोमा लड्नु हुनेछ। यति धेरै दुःख पाउनुहुन्छ कि अब कुरै नगरौँ है। यदि तपाईँ सुक्खा मौसममा गइराख्नु भएको छ, पानी परिरहेको छैन भनेदेखि तपाईले बाबाको कुट्टी नजिकैसम्म चाहिँ तपाईले बाइक लान सक्नुहुन्छ। र त बाबाको कुट्टी नजिक पुग्नलाई करिब तपाईले 9 किलोमिटर 8-9 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईले बाइकमा मजाले गर्न सक्नुहुन्छ सुक्खा मौसममा। बर्खामा त गाह्रै हुन्छ। बाबाको कुट्टीनिर तपाईले बाइक राखेर करिब 3-4 किलोमिटर यात्रा गर्न पर्ने हुन्छ माथि सन्तानेश्वर महादेव मन्दिर पुग्नको लागि। र मेन उकालो र मेन एकदम अप्ठ्यारो बाटो भनेकै बाबाको कुट्टी नागिसकेपछिको यात्रा हुनेछ। तपाईको 3-4 किलोमिटर ठाडो उकालो पनि आउँछ, अलिअलि तेर्सो पनि आउँछ। तर ठाडो यस्तो ठाडो आउँछ कि तपाईँ सिडी चढे जस्तै हुन्छ ठाडो। लगभग हामी सन्तानेश्वर महादेवको मन्दिरनिर आइपुग्न लाग्छौँ। जति सोचेको थियौँ त्योभन्दा निकै कठिन छ बाटो। जति कठिन छ त्यति रमाइलो पनि भइरहेछ। यो बाटो यो यस्तो उकालो छ, सायद क्यामेरामा अलिकति जज गर्न सकिन्न होइन, तर उकालो चाहिँ लास्टै छ। बाइक लिएर आउनको लागि चाहिँ उतै हाइवेमा राखेर करिब यो 6 देखि 8 किलोमिटर हिँडेर आएकै राम्रो। बाइक लिएर आउँदाखेरि यस्तो हालत हुन्छ, हिलो भयो खुट्टा, कारण पानी पनि पर्दियो। त्यही भएर पानी पर्नाले बाटो चिप्लो भयो, जस कारणले गर्दा धेरैभन्दा धेरै गाह्रो भयो।
त्यही भएर यहाँ आउँदाखेरि चाहिँ उतै बरु उहीँ हाइवेमै कसैको पसलमा बाइक राख्ने अनि त्यसपछि पैदल आउने। करिब 2-2.5 घन्टा जति अथवा 3 घन्टा जति लाग्छ। आइसक्नु लाग्छौँ हामी पनि। र नेपालगञ्जदेखि करिब 25 किलोमिटर जति छ हाइवेसम्म आउनलाई, जहाँबाट पैदल यात्रा हिँड्नुपर्छ। लास्ट गाह्रो छ है। बाटो तयार यो देखियो। त्यो घरको माथि कोठामा जानलाई चढ्छ नि केटा, त्यस्तै छैन र यहाँबाट देखिने जुन दृश्य छ त्यो चाहिँ एकदमै दामी अनि बवाल। वाउ, यहाँबाट त्यो राप्ती नदीसम्म देखिन्छ क्लियर। उकालो भनौँ भने यो ठाडो उकालो। र साथसाथैमा एउटा मेन कुरा, पानी चाहिँ सबैले बोकेर आउनु होला। एउटाले एउटा पेटी बोक्नुभन्दा सबैले कमसेकम 2 देखि 3 बोतल बोक्नु होला र सबैले बोक्नु होला, किनकि एकजनाले बोकेर पुग्दैन। चढ्दा लगभग 2 बोतल पानी एकजनाले पिइहाल्छ र त्यसपछि एउटा बोतल भनेको झर्दाखेरि तपाईँलाई काम लाग्छ। कोल्ड ड्रिङ्क्स चाहिँ नलिएर आउनु होला, किनकि यस्तो हाइटमा आउँदाखेरि स्याफ्या भइरहेको बेला कोल्ड ड्रिङ्क खानु राम्रो होइन। पानीको बोतल चाहिँ एउटाले 3 बोतल जति लिएर आउनु होला। त्यहाँ रहेको छ सन्तानेश्वर महादेव मन्दिर। एकचोटि माथि पुगेर आइहालौँ पहिला। कतिको रमाइलो लागिरहेछ? रमाइलो प्लस 50% रमाइलो 50% दुःख। पानी छ कि नै? पानी छ कि नै? पानी उता 5 गते सकिसक्यो। पानीको अभाव छ है एकदम। सो पानी चाहिँ एकजनाले 3टा चाहिँ लिएर आउनु होला। साँच्चीकै पानीको अति आवश्यक पर्छ। आइसक्नलाई 100 मिटर अगाडि महादेवको मन्दिर र त्यसपछिको यो क्या ब्युटिफुल दृश्य, सुन्दर दृश्य। तर जति यो दृश्यलाई हेर्न मजा आउँछ त्योभन्दा कैयौँ गुणा चढ्दाखेरिको यहाँ हालत खराब हुन्छ। तर केही खुसी, केही आनन्द लिनलाई मेहनत त गर्नै पर्यो। 50 मिटर अगाडि 40, अलमोस्ट 30 मिटर, 10 मिटर अगाडि। ओ माई गॉड, जय बोले। सो फाइनली